नमस्कार, म सूर्य प्रसाद अधिकारी, हाल इपान को साधारण सदस्य। हामीले आफ्नो मेरो आफ्नो नेतृत्वमा चाहिँ उम्मेदवारी घोषणा गरेका छौं र अब त्यसलाई सम्पूर्ण रूपमा हेर्नु पर्दा हामीले सरकारसँग अन्यथा केही मागेका पनि छैन। सरकारको लागि हामीले ठूलो योगदान दिएका छौं र सरकारले घोषणा गरेका चीज नै हामीलाई देऊ भनेर भनेका छौं। त्यो चीजमा नि सरकार चाहिँ नि सरकारले चाहिँ हामी जलविद्युत उद्यमी र ऊर्जा उद्यमीहरूसँग सहकार्य गर्न सकेन। सोको लागि लड्न एउटा जुझारु टिमको आवश्यकताको महसुस गरियो र पुरानो टिमहरूसँग सहकार्य पनि गरियो। तर पुरानो टिममा भएका साथीहरूमा चाहिँ केही भनौँ यो क्षेत्रमा यसरी जानुपर्छ भन्ने सिलसिलामा केही मतान्तर रहेको, तर त्यसको अर्थ यो होइन कि हामी चाहिँ छुट्टै किसिमले जाने, त्यो होइन। संस्थालाई थप ऊर्जावान र संस्थाको सबलीकरण, किनभने यो संस्था भनेको अहिलेको वास्तवमा हेर्ने भने जुन उद्योगीहरू को उद्योगको लगानी र जलविद्युतको लगानी हेर्ने हो भने उद्योगको भन्दा झन्डै 2-3 गुणा बढी लगानी जलविद्युतमा भइसक्यो। यो संस्थालाई हामीले चाहिने संस्थागत हिसाबले विकास पनि गर्नुपर्छ, सबलीकरण पनि गर्नुपर्छ, पारदर्शी पनि बनाउनुपर्छ। अहिले जनमानसमा देखिएको जुन एउटा वितृष्णा छ त्यसलाई चिर्नुपर्छ र यो क्षेत्रलाई लगानी योग्य र लगानी मैत्री बनाउन सके। हामीसँग भएको सम्पूर्ण रूपमा नेपालमा भएको जुन स्रोत छ, साधन छ, त्यसलाई चाहिँ नै विकास गर्न सकिन्छ र यो विकासको ढोका बाह्य लगानी अथवा सरकारी लगानीबाट खुल्न सकेन। विगतको 100 वर्षको इतिहास हेर्दा यो निजी क्षेत्रबाट मात्रै सम्भव भएको छ। अहिलेको कुल जडित क्षमताको झन्डै 65% सेयर भनौँ, अब कुल जडित क्षमता भनेको अहिले करिब 1300 समथिङ पुगिसकेका छ। त्यसमा 65% जति चाहिँ नि स्वदेशी निजी लगानीकर्ताको छ। ती पनि साना छन्। साना पनि कस्ता छन्, तिनीहरूले जतिखेर सरकारले 2049 को विद्युत ऐन र 2050 को विद्युत नियमावली लिएर आयो, नियमावली ल्याइसकेपछि निजी क्षेत्रलाई यसमा आकर्षित भयो। त्यसकारण म अझै पनि त्यतिखेरको जलस्रोत मन्त्रीलाई चाहिने नमन गर्न चाहन्छु, उहाँले निजी क्षेत्रलाई यो बाटो खोलिदिनु भयो। तर पटक पटक सरकारले घोषणा गरेका चीज र सरकारले पूर्वाधार नबनाइदिएका कारणले गर्दा धेरै जलविद्युत आयोजनाहरू निर्माणमा जान नसक्ने, सञ्चालनमा आएका आयोजनाहरू रुग्ण बन्दै जाने र स्वदेशी निजी क्षेत्रलाई दिइने विद्युत खरिद दर र सरकारी क्षेत्रबाट बनेका केही सरकारले लगानी गरेका केही जलविद्युत आयोजनालाई दिएको दर र यो बाह्य लगानीबाट आएका आयोजनालाई दिएको दरमा ठुलो भिन्नता देखियो। स्वदेशी निजी क्षेत्रलाई दिएको दरभन्दा बाह्य लगानीमा आएका आयोजनाहरूलाई 3 गुणा बढी दर दिइयो र इभन सरकार नियन्त्रित कम्पनीलाई पनि स्वदेशी निजी क्षेत्रको भन्दा 2 गुणा बढी दर विद्युत खरिद बिक्री दर चाहिँ तय गरियो। यसमा एउटा सामाजिक न्यायको सिद्धान्त अनुसार पनि यो सम्भव छैन र यी साना जलविद्युत आयोजना, विशेष गरी साना जलविद्युत आयोजना कस्टली पनि हुने हुनाले, कस्टली इन द सेन्स निजी क्षेत्रले जुन सोच र जुन किसिमले विकास गर्न सकिन्छ त्यहाँ यहाँ भएको जियो पोलिटिकल स्थितिको कारणले गर्दा पनि र यहाँ उपलब्ध स्रोत साधन र मेन पावरको कारणले र अन्य राजनीतिक र वित्तीय अवस्थाको कारणले यी आयोजनाहरू महँगा हुन पुगे। महँगा हुन पुगेको कारण यो मात्रै होइन कि सरकारले बनाएका आयोजनाहरू हाम्रोभन्दा 2 गुणा महँगा छन्, बाह्य लगानीमा आएका आयोजनाहरू पनि हाम्रोभन्दा 2 गुणा महँगा छन्। त त्यति हुँदाहुँदै पनि यी हाम्रा निजी क्षेत्रका आयोजनाहरूले पर्याप्त आम्दानी गर्न सकेन। कारण के थियो भन्दा हामीलाई दिएको रेट नै, जुन विद्युत खरिद दर नै अत्यन्त न्यून थियो। जबकि यी आयोजनाहरू जुन आयोजनाहरू 2049 को ऐन र 2050 को विनियमावली अन्तर्गत आइसकेपछि हामीले यो क्षेत्रमा लागिसक्दाखेरिको अवस्थामा त्यतिखेर जनयुद्ध सुरु भयो, जनयुद्ध पनि खेपे। त्यसपछि पोलिटिकल ट्रान्जिसनको अवस्थामा
तराईबन्द त्यसपछि गएर नाकाबन्दी भूकम्प हुँदाहुँदा अहिले आएर कोभिड यी यस्ता कारणले गर्दा आयोजनामा भएको जुन चाहिँ नि आयोजनामा भएको जुन एउटा भेरिएसनको कारणले गर्दाखेरि आयोजनाहरू हुन पुगेका हुन् एउटा दोस्रो सरकारी नीति चाहिँ कन्सिस्टेन्ट छैन स्थिर छैन ती नीतिहरू पटक पटक परिवर्तन भएका छन् ती कारणले गर्दाखेरि पनि आयोजनाहरूमा भएको चाहिँ नि जुन लगानीमा वृद्धि भएको छ त्यसपछि गएर सरकारले दिने भनेका नेपाल विद्युत प्राधिकरण र नेपाल सरकारले दिने भनेका चाहिँ नि सुविधाहरू पनि दिन सकेका छैन एक त प्राकृतिक कारणले गर्दाखेरि साना जलविद्युत आयोजना चाहिँ हिमनदीमा बनेका छैनन् त्यसले गर्दा पानीमा पानीको बहावमा एउटा कन्सिस्टेन्ट फ्लो छैन एउटा चाहिँ निरन्तर फ्लो छैन पानीको मात्रा घटेको छ दोस्रो त्यसमाथि पनि नेपाल विद्युत प्राधिकरणले पेनाल्टी लगायो जबकि त्यो चिज पेनाल्टी लगाउनु हुँदैन र पेनाल्टी नलगाउने भनेर सरकारले चाहिँ नि के अरे ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक भनेर 2072 एउटा डकुमेन्ट सार्वजनिक गर्यो त्यसमा 10 मेगावटभन्दा आयोजनालाई कुनै पनि खालको चाहिँ पेनाल्टी नलगाउने भन्दा हुँदै पनि यी साना आयोजनाहरूले पेनाल्टी तिर्नु पर्यो त्यो कारणले गर्दाखेरि यी आयोजना रुग्ण भए यो रुग्णको आन्दोलन लिएर मैले हिँडेँ एउटा किन भन्दा इपानले त्यतिखेर मलाई त्यो एउटा टास्क दिएको थियो र मैले त्यो टास्कलाई एउटा सर्टेन लेभलसम्म पुर्याएर मन्त्रालय पनि एउटा समिति गठन गर्यो समितिमा पनि त्यो चिजलाई चाहिँ नि राखेर मन्त्रालयले महसुस गरिसकेको अवस्था छ प्राधिकरणले महसुस गरिसकेको अवस्था छ तर कार्यान्वयन पाटो चाहिँ अत्यन्त फितलो भएको कारणले गर्दा यो चिज चाहिँ नि 2071 सालदेखि नै इपानले गर्नु पर्थ्यो त्यो इपानको कार्यसमितिले अगाडि बढाउनु पर्थ्यो त्यो अगाडि बढाउन सकेन त्यसकारण आयोजनाहरू चाहिँ कमजोर वित्तीय अवस्थामा पुगेको कारणले गर्दाखेरि हामीले अबको अवस्थामा इपानले यो चिजहरू ल्याउनुपर्छ र पूर्व कार्यसमितिका साथीहरूले यो चिजलाई अगाडि बढाउन सक्नु भएन त्यो कारणले गर्दाखेरि हामी चाहिँ त्यति मात्रै नभई अरू निर्माणको चरणमा गएका धेरै आयोजनाहरू विभिन्न कारणले अहिले ती कारणहरू चाहिँ नि पोलिटिकल पनि हुनसक्छ वित्तीय पनि हुनसक्छ र अन्य इन्भेस्टमेन्टका अरू कारणहरू पनि हुन्छ ती कारणले गर्दाखेरि पनि समयमा बन्न सकेन जबकि निजी क्षेत्रका आयोजनाहरूलाई यस्ता खालका समस्या नहुने हो भने अहिले पनि निजी क्षेत्रका आयोजना बढीमा 5 वर्ष लागेका छन् 3 वर्षदेखि 5 वर्ष लागेको छ भने सरकारी आयोजनाहरू 15 वर्षसम्म लागेका छन् त्यसकारण निजी क्षेत्रलाई सरकारले प्रमोट गर्न सकेन सरकारसँग लड्न सरकारसँग वार्ता गर्न एउटा चाहिँ व्यावसायिक सम्बन्ध सरकार वा सरकार नियन्त्रित संस्थाहरूसँग व्यावसायिक सम्बन्ध सुदृढ गर्न व्यक्तिगत सम्बन्ध त होला तर व्यावसायिक सम्बन्ध सुदृढ गर्न एउटा चाहिँ एउटा जुझारु टिमको खाँचो भएको कारणले गर्दाखेरि हामीले पहिलाको साथीहरूलाई अहिलेसम्म गरेको कामलाई उहाँहरूको सम्मान गर्दै उहाँहरूलाई चाहिँ नै अब नयाँ नेतृत्व जुन जुझारु नेतृत्व जसले यो क्षेत्रको लागि निरन्तर लडेर यो क्षेत्रलाई जोगाउन किनभने निजी क्षेत्र जोगिएन भने नेपाल पुनः अँध्यारोमा धकेलिने अवस्थामा छ किनभने यी साना जलविद्युत आयोजनाको अवस्था हेर्ने भने कमाइ फिक्स हुन्छ र चाहिँ मूल्य वृद्धि बढिरहेको छ त्यसकारण त्यो चिजलाई एड्रेस गर्नलाई हामीले 5 बुँदा चाहिँ गऱ्यौँ पिपिए दर रिभाइज हुनु पऱ्यो ब्याज दर 3-5% सञ्चालनमा आएकालाई 3-5% हुनु पऱ्यो निर्माणमा गएकालाई सिङ्गल डिजिटमा हुनु पऱ्यो प्रसारण लाइन जुन सरकारले बनाउँछु भनेका ती प्रसारण लाइन बन्नु पऱ्यो त्यसपछि गएर जुन पेनाल्टी लगाउने भनेको छ ती चिजहरूलाई चाहिँ नि सरकारले हटाउनु पऱ्यो